प्रमुख प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो त्यसका लागि धन्यवाद। म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिटुरी गरिराख्नु भएको छ तपाईँहरूले त्यसलाई तपाईँहरूलाई नै त्यसले नाङ्गो भनेर राखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझी ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु विषयलाई विषय अन्तर गर्ने, खिचिटुरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने त्यो तपाईँहरूको शैली छ, यसले तपाईँहरूलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु।